यो मोहन बतास फाउन्डेसनद्वारा आयोजित यस यो प्रथम मोहन बतास फाउन्डेसन कप जन एक्कासीका यस कार्यक्रमका प्रमुख के अरे सभासदज्यू तथा यस ब्याडमिन्टन बेस्ट नगरका ब्याडमिन्टन क्लबका अध्यक्षज्यू जिलजिमी गुरुङज्यू मोहन बतास फाउन्डेसनका प्रमुखज्यू मोहन बतास फाउन्डेसनका संस्थापक जी हुनुभयो संस्थापकज्यू र उपस्थित सम्पूर्ण खेलाडी साथीहरु पत्रकार मित्रहरु सर्वप्रथम यस कार्यक्रममा मलाई निमन्त्रण गरी यो मेरो २०० रुपैयाँ राखेर आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै यो हाम्रो यो ब्यास नगरपालिका ब्याडमिन्टन क्लबबाट जुन एउटा कार्यक्रम यो कार्यक्रम गरी यस कार्यक्रमको चाहिँ एउटा खेलाडीप्रति एउटा खेलको भावना एउटा सामूहिक भावना एउटा सामूहिक एउटा क्रियाकलाप पनि हो यो गेम भनेको चाहिँ यो गेमले एउटा शारीरिक रूपमा मात्र नभएकन एउटा मानसिक रूपमा सँगसँगै एउटा सामूहिकको भावना र एउटा एकबद्धताको नि भावना यसले चाहिँ सिर्जना गराउँछ त्यस कारण यो खेलले एउटा खेलको खेलाडीको मर्मअनुसार खेलको एउटा चाहिँ नियमअनुसार र सँगसँगै खेलमा पालन गर्ने नियमले चाहिँ हाम्रो एउटा अनुशासनको पाटो पनि सिकाउने भएको हिसाबले खेल भनेको चाहिँ शारीरिक रूपमा मात्र नभइकन यसले चाहिँ एउटा सुमधुर सम्बन्ध स्थापित गर्ने यसले एक आपसमा चाहिँ एकबद्धताको अवस्थालाई चाहिँ यसले चाहिँ राम्रो बनाउने र सँगसँगै मैले मात्रै गरेर हुँदैन भन्ने कुरा नभइकन सामूहिक भावनाको पनि एउटा कलेक्टिभ इफोर्ट्सको पनि यसले चाहिँ विकास गर्ने भएको हिसाबले चाहिँ खेलले खेलको मात्रै सिर्जना गराउँदैन यसले एउटा समाजमा राम्रो किसिमको चाहिँ समाजमा राम्रो किसिमको यसले मेसेज दिने खालको पनि यसले आफ्नो कार्यहरू अप्रत्यक्ष रूपमा गरिराखेको हुन्छ त्यस कारणले गर्दा चाहिँ यो खेल भन्ने यो आजको यो कार्यक्रममा तिसवटा टिमको सहभागिति रहेकोमा चाहिँ दुईवटा टिम चाहिँ अब फाइनलमा पुग्नु भएको छ र जति खेल्नु भएको छ आफ्नो सिप लगाएर आफ्नो प्रयत्न लगाएर आफ्नो जुन कला लगाएर जति साथीहरू खेल्नुभयो जति साथी खेल्नुभयो उहाँ साथीहरू यसमा फाइनलमा नपुग्नु भए पनि अर्को नेक्स्ट टाइम पनि उहाँहरू फाइनलमा पुग्नु हुनेछ अझै राम्रो गर्नुहुनेछ भने उहाँलाई चाहिँ म हार्दिक निवेदन गर्न चाहन्छु र उहाँलाई शुभकामना दिन चाहन्छु र सँगसँगै यो फाइनलमा पुग्नुभएका हाम्रो लक्ष्मण लामाजी डिबी गुरुङजी र त्यसै गरी भीषण श्रेष्ठ र रवि थापाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो खेल हो खेलमा जसको पनि हार दिनुसक्छ र हारलाई स्वीकार्नु पनि फेरि के हो भने खेलको मर्म हो जसरी आज नेपालले अन्तिम बलमा दुई रन चाहिने अवस्थामा पनि हामी नेपालले हाम्रो आजको दक्षिण अफ्रिकाको विरुद्ध जुन क्रिकेटको आइसिसीको T20को क्रिकेट भएको थियो हामीले गुमाउनु परेको अवस्था थियो र पनि त्यो नेपाली खेलाडीले संसारभरिको मन चाहिँ जितेको अवस्था थियो चाहे त्यो आइसिसीको होस् चाहे त्यो अरू कमेन्टेटरको होस् चाहे त्यो इङ्ग्लिसको कमेन्टेटर होस् चाहे हिन्दीको कमेन्टेटर होस् सबैको मन जितेको अवस्था चाहिँ थियो त्यस कारणले गर्दा चाहिँ खेलमा मात्रै होइन मन पनि जित्नुपर्छ मनदेखि खेल्नुपर्छ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ र अहिले जुन खेलाडीहरू खेल्नुहुन्छ जुन क्लबबाट खेलाडी साथीहरू खेल्नुहुन्छ उहाँहरू चारजना मध्ये अथवा दुई एउटा टिम चाहिँ अवश्य नै त्यसलाई प्रथम हुनेछ र प्रथम अथवा द्वितीय वाट एभर जे भए पनि त्यसलाई आफ्नो रिजल्टलाई आत्मसात गरेर यसलाई चाहिँ एउटा खेलको भावनामा मात्रै लिएर चाहिँ खेल्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु र सँगसँगै फेरि पनि यो ब्यास नगर ब्याडमिन्टन क्लबले यो मोहन बतास फाउन्डेसन प्रथम मोहन बतास फाउन्डेसन कप 2081 आयोजना गरी मलाई एउटा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरियो गर्मीमा पनि प्रमुख अतिथिको रूपमा निमन्त्रण गरे मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम अगाडि बढाउनलाई पनि म अनुरोध गर्न चाहन्छु धन्यवाद उहाँ तनहुँ जिल्लाको अहिले प्रहरी क्षेत्रमा अहिले राम्रो काम गरेर अहिले आइडल बन्नुभएको छ त्यसको लागि म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु उहाँ आएपछि तनहुँमा धेरै राम्रो कामहरू भएका छन् र आगामी दिनहरूमा पनि यसले निरन्तर पाओस् भन्ने म शुभकामना दिन चाहन्छु र आज मोहन बतास फाउन्डेसनद्वारा उहाँको सहयोगमा आज हामीले प्रथम मोहन बतास फाउन्डेसन कप 2081 सञ्चालन गरिरहेको छौँ यसमा 30 टिम सहभागी थिए र अहिले आएर 26 टिमले आफ्नो राम्रो प्रदर्शन गर्दै अहिले 4 टिम फाइनलसम्म पुगेको छ म दुवै टिमलाई दुई टिमलाई म शुभकामना दिन चाहन्छु यति बेला चाहिँ हाम्रो यो प्रथम मोहन बतास फाउन्डेसन कप 2081 यो फाइनल गेम रहेको छ यो फाइनल गेमको लागि शुक्ला भर्सेस भीमातको रहेको छ
अब चाहिँ प्रमुख अतिथिको हातबाट कप दिएर एम्पायरमा हुनुहुन्छ ड्याट गुरुङ सर एम्पायरमा र हाम्रो यता चाहिँ लाइन्समेनमा हुनुहुन्छ यता राम सर अनि यता लाइन्समेनमा हुनुहुन्छ राजु गुरुङ अनि यता स्कोर बोर्डमा हुनुहुन्छ सागर थापा अनि उता चाहिँ निरज गुरुङ हुनुहुन्छ भने यता चाहिँ हाम्रो विक्रम दरै हुनुहुन्छ मेरो दाहिने साइडमा भीमात नगरपालिकाको खेलाडीहरू हुनुहुन्छ भने सरी देब्रे साइडमा भीमात नगरपालिकाको खेलाडी साथीहरू हुनुहुन्छ भने दाहिने साइडमा भने शुक्ला गण्डकीका खेलाडी साथीहरू हुनुहुन्छ यति बेला स्कोर रहेको छ भीमात 5 र शुक्ला 3 अङ्क रहेको छ फेरि पनि भीमात नम्बर थप्न सफल नम्बर रहेको छ 6-3 तपाईँहरूले देखिसक्नु भएको छ मोहन बतास प्रथम मोहन बतास फाउन्डेसन कप रहेको छ र आयोजक बेस्ट नगरपालिका ब्याडमिन्टन क्लब रहेको छ आजको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ तनहुँ जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी श्री अब्दुल राज बोहरा हुनुहुन्छ भने कार्यक्रमका सभापतिमा हुनुहुन्छ कुमार गुरुङ क्षेत्र अध्यक्ष पनि हुनुहुन्छ यसै गरी दास नगरपालिका ब्याडमिन्टन क्लबका अध्यक्ष पनि हुनुहुन्छ आहा अत्यन्तै उत्कृष्ट प्रहार गरी फेरि पनि नम्बर थप्न सफल भीमात नम्बर रहेको छ 9-5 फेरि पनि
नम्बर थप्न सफल भुनाथ नम्बर रहेको छ 10-5 अहिले भने नम्बर रहेको छ शुक्ला नम्बर रहेको छ 6-10 बल राइट हुन पुगेको छ जसको फाइदा रहेको छ शुक्लालाई नम्बर रहेको छ 7-10 उत्कृष्ट सट प्रहार गरी फेरि पनि नम्बर थप्न सफल शुक्ला नम्बर रहेको छ 8-10 निकै प्रतिस्पर्धात्मक गेम भइरहेको छ फेरि पनि नम्बर थप्न सफल शुक्ला नम्बर रहेको छ 9-10 बल सट हुन पुगेको छ जसको फाइदा रहेको छ हिमाद यति बेला पनि ब्रेक टाइम रहेको छ फेरि पनि हामी मोहन प्रताप फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जसको कारणले गर्दाखेरि आज यो गेम गर्न सफल र पार्नुभएको छ मोहन प्रताप फाउन्डेसनलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ नम्बर रहेको छ धुनाथ 11 शुक्ला 9 अत्यन्तै कम्पिटिसन रहेको छ बल गर्न नसफल जसको फाइदा रहेको छ शुक्लालाई नम्बर रहेको छ 11-11 उत्कृष्ट सट प्रहार गरी पुनः नम्बर थप्न सफल धिमाग नम्बर रहेको छ 12-11 उत्कृष्ट गेम भइरहेको छ यति बेला तपाईँहरू देख्न सक्नुहुनेछ बलकमा सफल जसको फाइदा रहेको छ भीमाथलाई नम्बर रहेको छ 13-12 अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले गेम अगाडि बढिरहेको छ फेरि बलकमा सफल जसको फाइदा रहेको छ भीमाथलाई नै नम्बर रहेको छ 14-12 बल आउटमा पुगेको छ जसको फाइदा फेरि पनि भीमाथलाई नै रहेको छ नम्बर रहेको छ 16-13 भीमाथ 16 शुक्ला 13
उल्टी भयो उल्टी भयो अत्यन्तै उत्कृष्ट गेम भइरहेको थियो तपाईँहरूले हेर्न सक्नुहुनेछ पहिलो सेट हात सफल पार्न सफल हुनुभएको छ भिनाथ भने दोस्रो हार भएको छ शुभला पहिलो सेट दोस्रो सेट फेरि सुरु भइसकेको छ पहिलो सेट भिनाथ हात पार्न सफल रहेको छ भने अहिले यो दोस्रो सेट सुरु भइसकेको छ नम्बर रहेको छ भिनाथ 2 शुक्ला 0 5 11 1 ball 14 5
55. Service over. Service over. 67. Match point 11. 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 सुजो हाथ सफल पार्न सफल हुनुहुन्छ भिमार नगरपालिकाका खेलाडी भाइ खेलाडी साथीहरू प्रथम हुन सफल खेलाडी भाइ हुनुहुन्छ पनि सेकेन्ड हुन सफल शुक्ला हुनुहुन्छ ल बधाई छ भाइलाई कङ्ग्रेचुलेसन है फर्स्ट हुन सफल हुनुभएको छ सुरुबाट सपोर्ट गर्नुभयो दुईजना भाइहरू चाहिँ भिमातकै हुनुहुन्छ है फेरि म पनि भिमातकै हो ल उहाँहरू शुक्लाको हुनुहुन्छ मेरो चाहिँ पालिकाको भाइहरू मेरो पालिकाको भाइहरू उता गएर रवि लिँदा ल उहाँहरू चाहिँ प्रथम हुन सफल टिम भिमात नगरपालिकाका खेलाडीहरू हुनुहुन्छ आजको हाम्रो कार्यक्रम यहीँ समापन भएको मेरो व्यक्तिगत यो क्यामेरामा चाहिँ घोषणा गर्दछु कस्तो छ हाम्रो हिरो दा रमाइलो गर्दै हुनुहुन्छ उहाँहरू